नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। आजको यो दोस्रो एपिसोड हो आजको लागि चाहिँ चियो चर्चाको, र तपाईँले जुन तरिकाले हामीलाई बिहानको एपिसोडमा माया गर्नु भएको छ त्यस्तै माया तपाईँले यहाँ पनि गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र आज पनि चियो चर्चामा थुप्रै खबर छन्। हेर्नुहोस् त, नेपाली सिनेमा इन्डस्ट्रीमा अझ सिनेमान्डुमा कति धेरै गतिविधि हुँदो रहेछन्। दिनमै 10-12 न्युजहरू हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ भनेपछि कति धेरै कुराहरू हुने रहेछन्। यी सबै कुराहरूको सविस्तार वर्णन म तपाईँलाई आजको कार्यक्रममा गर्छु। आउनुहोस् सुरुवात गरौँ आजको चियो चर्चा। यदि तपाईँको कुनै पनि छाला सम्बन्धी समस्या छ भने कोरियन स्किन केयर एन्ड ब्युटी क्लिनिक इज हियर टु हेल्प यु अचिभ अ हेल्दी एन्ड अ ग्लोइङ स्किन विथ सेल्फ फ्युजन सी प्रोडक्ट, विच इज अ क्लिनिक बेस्ड इफेक्टिभ डर्मा ब्रान्ड द्याट फोकसेस अन इम्प्रुभिङ ट्रबल्ड स्किन। वी आर लोकेटेड एट सिटी सेन्टर, फर्स्ट फ्लोर, F29, कमल पोखरी, काठमाडौँ। दर्शकबिन, चलचित्र दानवीको ट्रेलर आज रिलिज भएको छ। तपाईँलाई थाहा छ, रूपेश तामाङको निर्देशनमा तयार भएको यो सिनेमाको ट्रेलरलाई एक्सनमा तयार पारिएको छ। एक्सन ओरिएन्टेड छ र त्यसमा केही कथाहरू पनि जोडिएको छ। सिनेमाभित्र नायिका पूजा शर्मा, त्यस्तै गरी नायक कुनसाङ बोमजम र अर्का नायक किरण श्रेष्ठको मुख्य भूमिका छ। र सिनेमाको ट्रेलर हेरिरहँदाखेरि मैले के अनुभूति गरेँ भने यो सिनेमाको जुन एक्सन पाटो छ, विशेष गरी लेडिज एक्सन, त्यो नेपाली फिल्मका दर्शकहरूको लागि नयाँ हुनसक्छ। किनकि नेपालमा अहिलेसम्म नायिकाहरूले यो तरिकाको एक्सन गरेको देखेको थिएन। र सिनेमाको एक्सन हेर्दाखेरि तपाईँले टिजर हेर्नुभएको थियो भने टिजरका धेरै एक्सनहरू फेरि रिपिट भएका छन् र केही कुराहरू नयाँ छन् एक्सनमा। र त्यो लास्टको सर्टमा अझै मेहनत गरेको भए हुन्थ्यो, किनकि त्यो जुन लास्टको सर्टमा पूजा शर्मालाई जस्तै देखाइएको छ त्यो त्यति मलाई मन परेन। र अर्कोतिर अब यो सिनेमाको कथावस्तु कतिको बलियो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, किनकि टिजरमा त एक्सनलाई बढी स्थान दिएको छ, तर त्यो सँगसँगै सिनेमाको जुन पाटो छ कथाको, त्यो पाटो पनि बलियो हुन आवश्यक छ। किनकि एक्सन टु एक्सनले दर्शकहरूलाई बोरिङ हुनसक्छ, तर जुन कथावस्तुले त्यसलाई जोड्यो भने चाहिँ त्यो राम्रो हुनसक्छ। एउटा एक्सन प्रधान चलचित्र जुन असारको 7 गतेबाट रिलिज हुँदैछ, त्यसको ट्रेलर आएको छ। तपाईँलाई पक्कै पनि मन पऱ्यो भने प्रतिक्रिया दिनुहोला। जुन ट्रेलर छ, यो ट्रेलरले पक्कै पनि दर्शकहरूको मन जित्न सक्छ। र सिनेमा जुन रहेको छ दानवी, यसलाई मेरो धेरै धेरै शुभकामना छ। दर्शकबिन, आज तपाईँलाई म एउटा नयाँ कुरा गर्दैछु, जुन कुरा तपाईँको सायद दिमागमा नआएको हुनसक्छ, जुन कुरा मेरो दिमागमा आज क्लिक भयो। नेपाली सिनेमा इन्डस्ट्रीमा जब नायक अनमोल केसी समस्यामा पर्छन्, त्यति बेला उनलाई सु नाम गरेका व्यक्तिहरूले बढी बचाउने गरेका रहेछन्। कसरी? यो अनमोलको सु कनेक्सन कस्तो म तपाईँलाई बताउँछु। अनमोलकी आमाको नाम हो सुस्मिता, भनेपछि आमा जसले उनलाई जन्म दिन, उनको नामै सुस्मिता हो। भनेपछि सबभन्दा ठुलो कुरा त अनमोललाई जन्म दिने आमा नै हुन्, उनको आमाको नाम हो सुस्मिता, जसको पहिलो अक्षर सुबाट आउँछ। तपाईँलाई थाहा छ एउटा कुरा, अनमोल केसीको करियरमा उनले आफ्नो पारिश्रमिक एकैचोटि बढाएका थिए, 20 लाख पुऱ्याएका थिए। कुन फिल्मबाट हो? त्यो हो क्री। क्री फिल्मका निर्देशक थिए सुरेन्द्र पौडेल। हेर्नुहोस् है, अनमोल केसीको पारिश्रमिक बढाउनको लागि सुरेन्द्र पौडेलको ठुलो हात छ। र त्यो सिनेमाका निर्माता थिए सुभाष गिरी। दुवैजनाको नाम कहाँबाट आउँछ? सुबाट आउँछ। भनेपछि अनमोलको पारिश्रमिक बढाउन र उनको करियरलाई अर्को छलाङ मार्नको लागि यी दुई सुबाट आउने व्यक्तिहरूको ठुलो हात छ। र तपाईँलाई अर्को जानकारी गराउँछु म, अनमोलको चलचित्र क्याप्टेनले ठिकठाक व्यापार गरिरहँदा उनी आलोचित भएका थिए, र त्यसको ठ्याक्कै 1.5 महिनापछि एउटा सिनेमा रिलिज भएको थियो जसले उनको स्टारडमलाई फेरि एकैचोटि माथि पुऱ्याइदियो। त्यो सिनेमा थियो ए मेरो हजुर 3। र त्यो सिनेमाका निर्माता को थिए? सुनिल कुमार थापा, जसको नाम केबाट आउँछ? सुबाट। भने सुनिल कुमार थापाले पनि अनमोल केसीको करियरलाई त्यो बेलामा ठुलो सहयोग गरेका थिए। अब हेर्नुहोस्, 9 फिल्म छड्के जुन छ, छड्के 2 असफल भएपछि अनमोल केसी निराश भएका थिए। उनलाई 10 सिनेमा जसरी पनि हिट चाहिएको थियो, र उनको 10 सिनेमा हो फर्की फर्की, जुन आज पनि गजबको व्यापार गरिरहेको छ। र यो सिनेमाको डिरेक्टर को हो? सुयोग गुरुङ। सु हेर्नुहोस्, भनेपछि अनमोल केसीलाई जब जब गाह्रो पर्छ उनको करियरमा यी सुबाट आउने जति पनि व्यक्तिहरू छन्, यी व्यक्तिहरूले ठुलो उनलाई सहयोग गरेको देखियो। भनेपछि अनमोल केसीको कनेक्सनमा नेपाली अक्षर सु भन्ने कुरा निकै फापेको देखिन्छ। आमा सुस्मितादेखि पछिल्लो फिल्म फर्की फर्कीका निर्देशक सुयोग गुरुङसम्म आइपुग्दा उनको करियरमा यी सु नाम गरेका व्यक्तिहरू धेरै नै फलदायी देखिन्छन्, लाभदायी देखिन्छन्। त्यस कारणले गर्दा अनमोलले आगामी फिल्ममा काम गर्दा पनि यो कनेक्सनलाई याद गर्ने भने उनलाई निकै नै फापेको देखिन्छ। तपाईँको दिमागमा पक्कै पनि यो कुरा थिएन होला, मैले आज तपाईँलाई नयाँ कुरा बताएको छु, अनमोलको सु कनेक्सन जसले उनको करियरलाई जोगाउन मात्र होइन निकै माथि लैजानलाई पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यस कारणले गर्दा अनमोलजी, आगामी फिल्ममा काम गर्दा यो जुन अल्फाबेटिक जुन नम्बर छ, यो नम्बरमा पनि ध्यान दिएर काम गर्नुहोला, तपाईँको करियरलाई पक्कै पनि फाइदा हुनेछ।
दर्शक अब बाइट अफ द डे, बाइट अफ द डेमा आज म नायिका पूजा शर्माको एउटा बाइट प्रस्तुत गर्दैछु। अब पूजा शर्माले चलचित्र पूजा सार्क हेरेपछि आफ्नै सिनेमा रामायणका नायक पल शाहको तारिफ गरिन, तर उनले प्रदीप खड्काको तारिफ गरिन्। प्रदीप खड्का सिनेमामा आउँदाखेरि उनी निकै खुसी भइन् र उनले कतै कतै प्रदीप खड्कालाई आफू भएको ठाउँमा पाइन् रे। तर प्रदीप जब जान्छन् त्यसपछि उनलाई बोर लाग्यो रे। भन्नुको अर्थ कि प्रदीप बिना सिनेमा बोरिङ थियो त, त्यो त दर्शकले भनिसक्नु भएको छ। तर पूजा शर्मालाई भने प्रदीप खड्काको भूमिकाले निकै नै छोएको रहेछ, निकै नै तानेको रहेछ। एकछिन पूजाको यो भनाइ जुन छ यसलाई बाइट अफ डेको रूपमा म यहाँ प्रस्तुत गर्दैछु। मैले भनिहालेँ नि प्रदीपको काम त असम नै थियो। प्रदीपको क्यारेक्टर देख्दाखेरि मलाई मेरो आफ्नो क्यारेक्टर झल्को आएको थियो र प्रदीप यति रमाइलोवाला क्यारेक्टर कि म त्यहाँ भइदिने हुन्थ्यो जस्तो फिल मलाई आएको थियो कि, किनभने उसको त्यो क्यारेक्टर नै मलाई थाहा छ क्या त्यो कस्तो छ भनेर। अनि त्यही भएर त्योवाला क्यारेक्टर चाहिँ अहिले पनि, अनि प्रदीप हरायो कि बोर हुने क्या, फेरि प्रदीप आयो कि इन्जोय हुने क्या, अनि त्यो चिज एकदम राम्रो थियो र प्रदीपलाई एकदमै मनदेखि नै खुसी भन्न चाहन्छु किनभने हामीसँगै एउटा हुर्केको भनौँ न। त्यही भएर उसलाई अल द बेस्ट र एकदम राम्रो भइरहेको छ, अझ राम्रो भनौँ त्यही नै छ। हेर्नुहोस्, पूजा शर्माले प्रदीप खड्काको निकै तारिफ गरिन्, अब यहाँ अर्को पनि काम छ किनकि प्रदीपले त निकै काम गरेका छन्, निकै गजबको काम गरेका छन्। किनकि तपाईँलाई मैले बारम्बार बताइसकेको छु, तर प्रदीप खड्कासँग अब पूजा शर्मा एउटा फिल्ममा काम पनि गर्दैछिन् भनेपछि प्रदीपसँग कनेक्सन पनि जोड्नु परेका अरे। त्यस कारणले गर्दा पूजाले यहाँ यो खालको अभिव्यक्ति दिएकी छन्। तपाईँलाई यो अभिव्यक्ति हेरिरहँदाखेरि साँच्चै पूजाले सही बोलिन् या उनले अरू नायकहरू चाहिँ सिनेमाको पर्दामा आउँदा बोर लागेको हो कि भन्ने खालको छनक दिएकी छन्, तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकबिन, चलचित्र छक्का पन्जा पाँचमा काम गर्नु नायिका वर्षा शिवाकोटीको लागि छलाङ हो, करियरकै छलाङ हो। किन भन्नुहुन्छ भने वर्षा शिवाकोटीको करियरमा यो जुन सिनेमा रहेको छ यो सिनेमा निकै महत्त्वपूर्ण हुनेवाला छ। वर्षा शिवाकोटी जसले 9 नबन्नुल 2 आफ्नो करियर त सुरुवात गरिन्, तर आजको दिनसम्म पनि वर्षाले फिल्म त पाइरहेकी छन् तर वर्षाको करियर जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगेको थिएन। तर ब्लकबस्टर ब्यानरमा उनले इन्ट्री पाएकी छन् 5 सिरिजमा र यो सिनेमामा काम गर्ने भएपछि वर्षाको करियर अब यहाँबाट यहाँ पुग्नेवाला छ। त्यस कारणले गर्दा मैले वर्षालाई पनि बारम्बार भन्ने गरेको छु कि मेहनत गर्नुहोस् र आफ्नो अभिनयमा अहिलेसम्म देखाउन नपाएको कला देखाउनु होला, किनकि दीपक राजगिरी, केदार घिमिरे जस्ता कलाकार फिल्ममा छन् र भोलि तपाईँ पनि निकै मजाले गाउँ गाउँका अडियन्समा क्लिक हुनुहुन्छ। जुन अडियन्स तपाईँलाई आजसम्म चिनेका पनि थिएनन् ती अडियन्सले पनि भोलि तपाईँलाई चिन्नेछन्। त्यस कारणले गर्दा वर्षा शिवाकोटीले सबैलाई सरप्राइज त दिएकी छन् छक्का पन्जामा काम गरेर, अब अभिनयबाट पनि उनले सरप्राइज दिन् भने पक्कै पनि उनको करियर नेपाली सिनेमा इन्डस्ट्रीमा एक स्टेप माथि जान्छ भन्ने मलाई लाग्छ। वर्षा शिवाकोटीलाई धेरै धेरै बधाई र शुभकामना छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायक सुशील श्रेष्ठले अभिनय गरेको चलचित्र आउट ल दफा 219 को प्रदर्शनी तय भएको छ। यसको एनाउन्समेन्ट भिडियो आएपछि नै यसको यस्तो चर्चा थियो कि तर यो सिनेमा बिचमा हराए जस्तो भयो, तर अब यो सिनेमा रिलिज हुँदैछ है। असोजको 3 गतेबाट याद गर्नुहोला। स्याडो पिक्चर्स र रेट्रो फिल्म्सको प्रस्तुतिमा तयार भएको यो सिनेमाको आज फर्स्ट लुक रिलिज भएको छ। तपाईँलाई मैले यहाँ फर्स्ट लुक देखाइरहेको छु जहाँ उनी 2 पोस्टर छ भनौँ, 2 फोटो छ सुशीलको, त्यहाँ उनी मेसिन गन बोकेर उभिएका छन्। र यो सिनेमाको टिजर केही दिनमा रिलिज हुँदैछ, तर मैले हेरेको नाताले के भन्छु भने नेपाली सिनेमामा यो तरिकाको एक्सन मेकिङ फिल्म तपाईँले सायद पहिलोपटक हेर्न सक्नुहुन्छ। त्यो खालको यसको मेकिङ छ, गजब छ, सुशीलको काम गजब छ। तपाईँ हेरेपछि ओ माई गड, सुशीलले कस्तो काम गरेछन् भन्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ यसको लागि प्रतीक्षामा रहनुहोस्। सुशील श्रेष्ठलाई एङ्ग्री अवतारमा पोस्टरमा देखाइएको छ। दर्शकबिन, अमित अग्रहरिको निर्माणमा तयार भएको यो सिनेमा जुन छ याद गर्नुहोला, असोजको 3 गतेबाट रिलिज हुँदैछ। विक्की महर्जनको लेखन तथा निर्देशन रहेको यो फिल्ममा नरेश पौडेल, शिक्षा सङ्ग्रौला, सुमन भण्डार, हेम गुरुङ, सोनी लागुन लगायतको पनि अभिनय रहनेछ। त्यस्तै गरी विनोद कठायत र शशाङ खड्का यसका कार्यकारी निर्माता हुन् भने सहनिर्माताको रूपमा विकास चौधरी रहेका छन्। दर्शकबिन, नवीन गुरुङको डिओपी रहेको यो फिल्ममा साहिल खानको सम्पादन रहेको छ। असोजको 3 गतेबाट यो सिनेमा आउँदैछ र नेपाली फिल्ममा यो वर्ष धेरै कलाकारले धमाधम कमब्याक गरिरहेको समयमा अब पालो सुशील श्रेष्ठको। यो कुरामा विश्वस्त हुनुहोला, सुशील श्रेष्ठले यो फिल्मबाट गजबको कमब्याक गर्नेवाला छन्, किनकि तिनको उनको काम जुन छ साँच्चिक गजब छ। तपाईँले पोस्टरबाट पनि सुशीलले कुन लेभलको काम गरेका छन् भन्ने कुरा थाहा पाउनुहुनेछ। तपाईँलाई जानकारी गराउँ, आउट ल दफा 219 जुन भनेको चाहिँ कानुन विपरीत, जुन दफा 219 कानुनको त्यसलाई टेकेर बनाइएको छ। अब यसको फर्स्ट लुक आएको छ, यसको टिजर आएपछि पक्कै पनि यसको कथावस्तु केही पनि केही खुल्ला, तर पनि यति बेला सुशील श्रेष्ठको कामलाई लिएर भने म निकै एक्साइटेड छु, तपाईँ पनि हुनुहुन्छ भन्ने मलाई लागेको छ। प्रतीक्षा गर्नुहोस् असोजको 3 गते आउट ल दफा 219।
दर्शकबिन यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको युट्युब च्यानल र इन्ट्रो नेपालको फेसबुक पेजमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। तपाईँले निकै धेरै प्रेम गर्नुभएको छ, यो प्रेमको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार। We'll be right back.